नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, मुलुक यतिखेर लकडाउनको समयमा छ। 77 जिल्लाका नागरिकहरू महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ। यो अवस्थामा आम नागरिकहरूको सुरक्षाका लागि महानगरपालिकाले सेवा दिइरहेको छ। 24 घण्टा लागिरहेको छ आम नागरिकको स्वास्थ्य सेवाका लागि र उहाँहरूको दैनिक जीविकोपार्जन सहज बनाउनका लागि। काठमाडौँ महानगरपालिकाले लकडाउनमा गरेका कामहरूको बारेमा जानकारी गराउँदै आजको कार्यक्रम सुरुवात गर्नेछौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण सडक बन्द छ। अत्यावश्यकीय बाहेकका पसलका सटर पनि बन्द छन्। उद्योग, कल कारखाना, व्यापार व्यवसाय, सरकारी गैर सरकारी कार्यालय पनि बन्द छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा न्यूनीकरण गर्नका लागि मुलुक अहिले लकडाउनको अवस्थामा गुज्रिरहेको छ। आम नागरिकहरू घरभित्र रहेको अवस्थामा सरकारका तर्फबाट हुने अत्यावश्यकीय काम भने निरन्तर रूपमा सञ्चालन भइरहेको छ। संघ, प्रदेश र स्थानीय सरकारले आफ्नो जिम्मेवारी अनुसारको काम निरन्तर रूपमा गरि नै रहेका छन्। लकडाउनका समयमा पनि काठमाडौँ महानगरपालिका निरन्तर रूपमा काम गरिरहेको छ। काठमाडौँ महानगरपालिका मातहतका सम्पूर्ण वडा कार्यालय मार्फत नियमित भन्दा फरक ढंगले काम गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लकडाउनको अवधिमा तत्कालीन समस्या समाधान गर्नका लागि दिएको जिम्मेवारी सँगसँगै विकास निर्माणका काममा पनि उत्तिकै सक्रिय देखिन्छ। वडा सदस्यहरूको संयोजकत्वमा विभिन्न 8 उपसमिति गठन गरी विभिन्न काम गरिरहेको बताउनुहुन्छ वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी। नेपाल सरकारले लकडाउन घोषणा गरिसकेपछि नेपाल सरकारले तोके अनुसारका विभिन्न किसिमका कामहरू वडा कार्यालयबाट सञ्चालन गर्दै आइरहेका छौँ। जो ज्याला मजदुरी गर्ने, दैनिक ज्यालादारी काम गर्ने, जो खाना पाउनुहुन्न उहाँहरूको चाहिँ खानाको व्यवस्था गर्नेदेखि लिएर राहत वितरण गर्नेदेखि धेरै कुराहरू चाहिँ यो लकडाउनको अवधिमा चाहिँ हामीले गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, यो लकडाउनलाई सदुपयोग गर्दै हामीले विभिन्न किसिमका विकास निर्माणका कामहरूलाई पनि सँगसँगै हामीले वडाभित्र भएका विकास निर्माणका कामहरूलाई सँगसँगै अगाडि बढाइराखेका छौँ। र यो लकडाउनले जुन किसिमको असर गरेको छ, हामीले विभिन्न चाहिँ हाम्रो वडा सदस्यज्यूहरूको चाहिँ एउटा चाहिँ टिम बनाएर विभिन्न क्षेत्र चाहिँ छोडेर त्यो तोकेर हामीले त्यसरी चाहिँ वडा सदस्यज्यूहरूलाई संयोजक राखेर हामीले चाहिँ त्यस्ता 8वटा टिम बनाएर हामीले त्यो 8वटा टिममा झन्डै 45 जना व्यक्तिहरूलाई चाहिँ हामीले त्यो टिममा राखेका छौँ। लकडाउनको समयमा वडा नम्बर 26 ले विकास निर्माण सम्बन्धीका कामलाई रोकेको छैन। सुरुका केही दिन विकासका कार्यलाई स्थगित गरे पनि त्यसपछिका दिनमा पुनः सुचारू गरिसकेको छ। वडा कार्यालयले यस बीचमा सडक कालोपत्रे, ढल सफा गर्ने, मङ्गाल निर्माण र वडा भवन निर्माणलाई निरन्तरता दिइरहेको वडा अध्यक्ष तिवारीको भनाइ छ। बीचमा हामीले
सडक पिच गर्नेदेखि लिएर तपाईँको चाहिँ ढल सफा गर्ने, कहीँ अलिअलि मङ्गलहरू बनाउने त्यस्तो कामहरू चाहिँ हामीले गरेका छौँ। त्यसै गरी वडा भवन चाहिँ लाई बनाउने क्रममा चाहिँ लकडाउन भयो, निरन्तर रूपमै वडा भवनको चाहिँ फिनिसिङ कार्यहरू चाहिँ हामीले गरिराखेका छौँ। रेगुलर हामीले काम गरेर बसिरहेका छौँ। कोभिड-19 को संक्रमण रोकथामका लागि गरिएको लकडाउनका समयमा वडा कार्यालयले विभिन्न सरकारवाला निकायसँग समन्वय गरी काम गरिरहेको छ। यही अवधिमा टोल सुधार समिति, स्वास्थ्य स्वयंसेविका, सुरक्षाकर्मीसँगको समन्वयमा राहत वितरण, कोभिड-19 को परीक्षण लगायतका काम गर्दै आइरहेको कार्यपालिका सदस्य एवं वडा नम्बर 26 की सदस्य कान्ता अधिकारी गौतमले बताउनुभयो। टोल सुधार समितिको सबैजनालाई, स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले लिएर हाम्रो 4 जना सदस्यहरू 4 तिर बाँडिएर लगत सङ्कलन गऱ्यौँ र अनि हामीले 8 ग्रुप जस्तो बनाएर लैनचौर एउटा, भगवान बालमा एउटा, बस पार्क साइडमा अनि टाउन प्लानिङ गरेर यस्तो हामीले 8 सेक्टरमा बाँड्यौँ र ठाउँ विभाजन गरेर अनि सामाजिक दूरी कायम गरेर हामीले सुरक्षाकर्मीहरूको पनि साथ लिएर राहत पार्ने काम गऱ्यौँ। अनि हामीले त्यो राहत प्याकिङ गर्दाखेरि सबै हामीले ओडामा नै प्याकिङ गऱ्यौँ। त्यसमा हामीले स्वास्थ्य स्वयंसेविकाहरूको, कुनै अरू स्वयंसेवकहरूको, त्यसपछि हामी आर्मीहरूको सहायता लिएर सामाजिक दूरी कायम गरेर हामीले प्याकिङ गर्ने पनि काम गऱ्यौँ। त्यसरी हामीले दोस्रो राहत पनि बाँड्ने काम गऱ्यौँ हामीले। अनि यो बिचमा हामीले विदेशबाट आउने जो व्यक्ति हाम्रो 26 वडा नम्बरमा बसोबास गर्नुहुन्थ्यो उहाँहरूको लैनचौर ब्याङ्कवेटमा हामीले आरडिटी परीक्षण समेत गरायौँ। लकडाउन अर्थात् बन्दाबन्दीलाई लक्षित गरी काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण तथा सामूहिक भोजनको व्यवस्था सुरुका दिनदेखि गरिरहेको थियो। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले जारी गरेको लकडाउनका समयमा कमजोर आर्थिक अवस्था भएका, आफ्ना कोही नभएका, दैनिक काम गरेर खानुपर्ने वर्गका मानिसहरूलाई खानेकुराको व्यवस्था गर्ने क्रममा वडा नम्बर 26 ले हालसम्म विभिन्न चरणमा गरी करिब 7,000 परिवारलाई राहत वितरण गरिसकेको छ। वडा कार्यालयले दैनिक जालादारीमा काम गर्ने श्रमिक, फरक क्षमता भएका मानिस, सुत्केरीलाई लक्षित गरी राहत वितरण गरेको वडा सदस्य निर्मला बोगटीले बताउनुभयो। हामीले यस्तो दैनिक जेलादारी गर्नेलाई हैन, अनि त्यसपछि अपाङ्गहरूलाई अनि सुत्केरीहरूलाई चाहिँ अलिकति प्राथमिकता दिने भन्नेमा गयो। हाम्रो भयो होला 26 वडाबाट त 7,000 जति, अझ बढी भयो होला हैन। अब हामीले कतिहरूलाई त फर्म नगरिकन हैन, आउनेहरूलाई त अब हामीले फर्म नबाँडिकनै बिचरा दुखै पाएको भने हुन्छन् हैन। अब त्यस्तोलाई पनि दिएको छौँ। अनि इन्डियनहरूलाई पनि हामीले अब यहाँ त धेरै इन्डियनहरू हुन्छ, उनीहरूलाई त अब कति कुरा टहराहरूमा बस्या हुन्छ हैन, त्यस्तोलाई पनि दिएको छौँ। र नागरिकता नभएकोले नि खानु पाएन भनेर हैन, नागरिकता नहुने नि पाउँदैन भनेर पछि परेकाहरूलाई पनि हामीले खोजेर नागरिकता नभए पनि पाउने अधिकार हो, खाऊ हैन। आत्मा सबैको बराबरी हो, चाहे नेपाली होस् चाहे विदेशी होस् है, त्यो दृष्टिले हेरेर हामीले सबैलाई समेटेर लगेका छौँ। काठमाडौँ महानगरपालिकाको पर्यटकीय क्षेत्रका रूपमा चिनिने ठमेल क्षेत्र महानगरपालिकाको वडा नम्बर 26 मा पर्दछ। राजस्व संकलनको प्रमुख स्थानको रूपमा चिनिने ठमेल क्षेत्र पछिल्लो समय सुनसान देखिन्छ। आर्थिक कारोबार नै बन्द भएको अवस्थामा राजस्व संकलनको अवस्था पूर्ण रूपमा ठप्प रहेको छ। गत वर्ष 15 करोड राजस्व संकलन गरेको वडा नम्बर 26 ले यो वर्ष 20 करोड राजस्व संकलनको लक्ष्य लिएको थियो। चालू आर्थिक वर्षको चैत महिना अर्थात् लकडाउन अघिसम्मको अवधिमा 12.5 करोड राजस्व संकलन गरिसकेको वडा सदस्य तीर्थ काजी डङ्गोलले जानकारी दिनुभयो। यो चालू आर्थिक वर्षको राजस्व चाहिँ हाम्रो चाहिँ गत वर्षको भन्दा केही वृद्धि हुने लक्षण देखिएको थियो। तर यो चैत 11 गते जुन लकडाउन भयो, लकडाउन पछि बन्द भयो हुनाले यसपालि चाहिँ हाम्रो राजस्व चाहिँ करिब 12 करोड चान्चुन भनौँ न 12.5 करोडको हाराहारीमा चाहिँ यो चैत 11 गतेसम्म चाहिँ उठेको छ। त्यसपछि त ठ्याक्क बन्द भइहाल्यो। अब हाम्रो राजस्व तपाईँको बन्द हुनासाथ अहिले पछि त केही उठेकै छैन, त्यसपछि चाहिँ जेरो भइहाल्यो नि। त्यसपछि हामीले एकदम अर्जेन्ट एउटा दुईवटा काम बाहेक अरू काम हाम्रो वडाबाट केही भएको छैन, खालि राहतको काम मात्र भएको छ।
त्यसकारण पछि चाहिँ राजस्व चाहिँ खासै त्यस्तो उठेको छैन हजुर। अहिले चाहिँ तपाईँको व्यापार व्यवसाय अब टुरिज्म सेक्टर बन्द हुनासाथ यसले त तपाईँको उता आन्तरिक राजस्वमा पनि यसले चाहिँ इफेक्ट पार्छ, यो किन्नमा पनि इफेक्ट पार्ने हुनाले यसले ठुलो असर पार्छ हजुर। हाम्रो यहाँ आउने भनेको त व्यवसाय गरेर तपाईँको चाहिँ घरबाट घर मात्र हो, अरू कर त उतापट्टि जाने हो। अहिले बन्द हुनासाथ व्यवसाय उता धेरै नै असर पार्छ जस्तो मलाई लाग्छ। अब हाम्रो अहिले मोटामोटी भनौँ न अहिले नै हाम्रो अस्ति चैत 11 गतेसम्म चाहिँ 12.5 करोड उठिसकेको छ। गत वर्ष चाहिँ हाम्रो चाहिँ 15 करोड उठेको थियो, अहिले अस्ति नै 12 करोड उठिसकेको छ भने पोहोरको भन्दा हाम्रो बढ थियो। यो लकडाउनले गर्दा ठ्याक्क बन्द भयो हुनाले अब चाहिँ राजस्व चाहिँ घटेको छ। वडा नम्बर 26 को कार्यालयले वडा कार्यालयबाट प्रवाह गरिने दैनिक कामलाई पनि निरन्तरता दिइ नै रहेको छ। जनतालाई आवश्यक पर्ने वडा कार्यालयबाट प्रवाह गर्नुपर्ने सेवा लकडाउनका समयमा पनि सामाजिक दूरीका साथ सञ्चालन गरिरहेको र यसलाई निरन्तरता दिने योजना रहेको वडा अध्यक्ष तिवारीको भनाइ छ। वडा कार्यालय दिने दैनिक कामहरूमा चाहिँ हामीले चाहिँ पञ्जीकरणको अथवा चाहिँ मृत्यु दर्ताको जसलाई अर्जेन्ट छ त्यो अहिले पनि हामीले कहिलेकाहीँ 1-2 जना अर्जेन्ट व्यक्तिहरूलाई अहिले पनि दिइरहेको अवस्था छ। हामीले कर चाहिँ हामीले राजस्वको चाहिँ उठाएका छैनौँ, त्यो चाहिँ लकडाउनको कारणले चाहिँ उठाएको छैनौँ। अब बिस्तारै लकडाउन खुल्यो अथवा नखुले पनि चाहिँ अब जनतालाई दिने सेवा प्रवाह चाहिँ हामीले गर्न जरुरी छ। बिस्तारै एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले अब महानगरपालिकासित पनि सल्लाह गरेर जनताको दैनिक कामहरूलाई नरोक्ने गरेर कतिपय व्यक्तिहरूले चाहिँ अब लोन लिनुभएको छ, ब्याङ्कले चाहिँ करको कागज खोजेको अवस्था पनि सिर्जना भइसकेको कारणले गर्दा त्यस्ता चाहिँ अर्जेन्ट चाहिँ व्यक्तिहरूको चाहिँ काम चाहिँ हामीले अब बिस्तारै अब यो लकडाउन अब कति समय जान्छ थाहा छैन, बिस्तारै त्यस्ता कामहरू पनि सामाजिक दूरी कायम गरेर हामीले चाहिँ अब चाहिँ वडाको तर्फबाट चाहिँ सेवा प्रवाह गर्ने भन्ने कुरा छ। 2075 माघ 3 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले संयुक्त रूपमा शिलान्यास गर्नुभएको वडा कार्यालयको भवन निर्माण कार्य हालसम्म 95% सम्पन्न भइसकेको छ। लकडाउनका समयमा पनि वडा भवन निर्माणको कामले निरन्तरता पाइरहेको छ। वडा कार्यालय भवनको निर्माण लैनचौर स्थित शहीद स्मारक परिसरमा करिब 8 आना क्षेत्रफलमा गरिएको हो। 3.5 तले वडा भवनको निर्माण लागत 4 करोड 50 लाख रुपैयाँ रहेको छ। भवन सञ्चालनमा आए पश्चात भुइँ तल्लाका 4वटा कोठामा शहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुनेछन् भने पहिलो तल्लाका 4वटा कोठा मार्फत वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्। यसैगरी भवनको दोस्रो तल्लामा सभा कक्ष सहित प्राविधिक कक्ष र जनप्रतिनिधिहरूको कार्य कक्ष रहनेछ। प्रत्येक तल्लामा 5वटा कोठा हुनेछ भने माथिको आधा तल्लामा 2वटा कोठा हुनेछ। भवन पुस्तकालय लगायतका सुविधा सहितको अपाङ्ग मैत्री पनि हुनेछ। दर्शकबिन लकडाउनको समय छ। 77 जिल्लाका नागरिकहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ। आम नागरिकको सेवा र सुरक्षाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर लागिरहेको छ। यहाँहरू सरकारको आग्रहलाई स्वीकार गर्दै घरभित्र बसिरहनुहोस्। यहाँहरूको समस्या समाधान गर्न काठमाडौँ महानगरपालिका 24 घण्टा लागि परिरहेको छ। यदि यहाँहरूलाई कुनै त्यस्ता समस्या परेका छन् भने काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको हटलाइन रहेको छ। 1180 मा फोन गर्नुहोस् र आफ्नो समस्या समाधान गर्न यहाँहरूले महानगरपालिकालाई आग्रह गर्नुहोस्। महानगरपालिका तत्पर भएर लागिरहेको छ यहाँहरूको सेवाका लागि भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.